दोस्रो पत्रुसको अध्याय 12 को वचन हामी अगाडि पढाउने छौं। दोस्रो पत्रुसको अध्याय हामी यस समयमा हामी धेरै प्रकारको अगमबाणीहरू भविष्यवाणीहरू सुन्ने गर्छौं। धेरै व्यक्तिहरूले आफूलाई भविष्यवाणी भविष्यवक्ता अथवा परमेश्वरले मलाई यो देखाउनु भयो त्यो देखाउनु भयो भनेर भन्नुभएको हामी सुन्ने गर्छौं। अनि धेरै आजभोलि युट्युबमा एउटा फाइदा के पनि छ भन्दाखेरि युट्युबमा तपाईँले आफै आफ्नो च्यानल सञ्चालन गर्न पाउनुहुन्छ र आफूलाई लागेको कुराहरू अथवा परमेश्वरले देखाउनु भएको कुराहरू अथवा आफ्नो मनगढन्ती कुराहरू पनि तपाईँले राख्न पाउनुहुन्छ। अनि यो काम चलि नै रहेको छ र भोलिको दिनहरूमा अझै चलिरहनेछ, किनकि परमेश्वरको वचनले भन्छ संसारमा भ्रमको आत्मा पठाइएको छ भनेर। अनि त्यो भ्रम छर्ने काम चाहिँ अनि साँच्चीकै भन्नुपर्दा यी विभिन्न प्रकारको अनि सोसियल मिडियाहरूमा हामी त्यो पाउने गर्छौँ। कति कुराहरू असल कुराहरू पनि पाउँछौँ भने कति कुराहरू चाहिँ गलत कुराहरू पाउँछौँ। बढी जसो भ्रम छर्ने काममा यी कुराहरू चाहिँ सहभागी भएको यी कुराहरू भइराखेको पाउँछौँ। तर यही चिजलाई हामी ठिक प्रकारले प्रयोग गर्यौँ भने त उत्तम कुराहरू पनि छन्, तर धेरैचोटि भ्रम फैलाउने काममा यी कुराहरू प्रयोग भएको हामी देख्दछौँ। तरै पनि यी सबैको बिचमा पनि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँले अचम्मको उदयको काम गर्नुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। यद्यपि संसारमा धेरै प्रकारको झुटा गम्बक्ताहरू छन्, झुटा शिक्षकहरू छन्। बाइबलले दुईवटा कुराको विषयमा बताउँदछ, त्यहाँ धेरै प्रकारको झुटा गम्बक्ताहरू आउनेछन्, झुटा शिक्षकहरू हुनेछन्। त्यो हिजोको समयमा यीशु प्रभुको समय पश्चात जब चेलाहरूको सेवकाईको दौरानमा पनि कुरा भएको थियो। पावलले पारम्पारिक कुराहरू भन्ने गर्छन्, यहुन्नाले यी कुराहरू भन्ने गर्छन्। हामी देख्दछौँ प्रभुका दासहरूले प्रभुका जनले बारम्बारी कुराको बारेमा बताइराखेका छन्। र हिजोको समयमा पनि त्यहाँ इजरायलको इतिहासबाट हामीले हेऱ्यौँ भने त्यहाँ पनि झुटा गम्बक्ताहरू थिए, त्यहाँ पनि झुटा शिक्षकहरू थिए, र वर्तमानमा पनि त्यहाँ झुटा शिक्षकहरू छन्, झुटा गम्बक्ताहरू छन्। अब यही कुरा हामीले बुझ्नुपर्छ, छुट्याउनुपर्छ कि साँच्चीकै साँचो अगमवाणी थियो र हामी त्यो कुरालाई कसरी स्वीकार गर्ने भन्ने कुराको विषयमा हामीले बुझ्नुपर्छ। र आज हामी म तपाईँलाई एउटा खण्डमा लैजान चाहन्छु। मैले अघि भने दोस्रो पत्रुसको 20:21 र आजको वचनको शीर्षक मैले राखेको छु सत्य अगमवाणी हामीले स्वीकार गर्नुहोस् भनेर। सत्य अगमवाणीलाई स्वीकार गर्नुहोस्। हामीले जो असल परमेश्वरबाट आएको सत्य अगमवाणी हो, असल अगमवाणी हो, जो परमेश्वरले बोल्नु भएको हुन्छ, त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। किनकि परमेश्वरको वचनले भन्छ यहाँनिर पहिलो दोस्रो पत्रुसको 20:21 तपाईँ हेर्नुभयो भने सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो पुस्तक जो परमेश्वरको वचन हो, जो अगमवाणीको पुस्तक पनि हो, यहाँनिर छुट्टै अगमवाणी चाहिने, यो चाहिने, त्यो चाहिने भन्नु पर्दैन, किनकि यो नै पर्याप्त परमेश्वरले दिनुभएको वचन नै हाम्रो लागि अगमवाणीको पुस्तक हो, अगमवाणीको वचन हो। र यहाँ प्रशस्त अगमवाणीका वचनहरू हामी बाइबलमा पाउँछौँ। परमेश्वरले हिजोको दिनहरूमा पनि आफ्नो भविष्यवक्ताहरूद्वारा आफ्नो अगमवक्ताहरूद्वारा बोल्नुभयो र वर्तमान समयमा पनि परमेश्वरले आफ्नो अगमवक्ताहरू राख्नु भएको छ। मण्डलीमा उहाँले त्यो काम गरिराख्नु भएको छ, किनकि प्रेरितको पुस्तकमा तपाईँले कोरन्थीको पुस्तकमा 12:5 पाउनुभयो भने त्यहाँ पाउनुहुन्छ, त्यहाँ परमेश्वरले बताउनुहुन्छ। परमेश्वरले मण्डलीमा त्यहाँ प्रेरितहरू, अगमवक्ताहरू, शिक्षकहरू यी प्रकारले अनि विभिन्न प्रकारको सेवा गर्ने व्यक्तिहरू राख्नु भएको छ, भन्नुभएको छ। त्यसले गर्दा परमेश्वरले आफ्नो काम आज पनि गरिराख्नु भएको छ। फरक यो कि हामीले को चाहिँ के चाहिँ सही हो, के चाहिँ गलत हो भन्ने कुरा तपाईँले मैले छुट्याउनु पर्छ। त्यो छुट्याउने आधार पनि परमेश्वरले आफ्नो वचनमा नै दिनुभएको छ। उहाँले सत्यलाई छिट्ने कुरा पनि त्यसको तरिका पनि परमेश्वरले उहाँको वचनमा दिनुभएको छ। र यहाँ परमेश्वरले स्पष्ट बताउनुहुन्छ उहाँको वचनमा, उहाँको दास मार्फत, पत्रुस मार्फत, अनि त्यो समयका विश्वासीहरूलाई वर्तमान समयमा तपाईँ र मेरो लागि पनि यो कुरा बताउनुहुन्छ कि तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै पनि अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन र हुनु पनि हुँदैन। कुनै पनि अगमवाणी परमेश्वरले दिनुभएको त्यो अगमवाणी व्यक्तिगत व्याख्याको विषय हुनु हुँदैन, अथवा आफूलाई जे मन लाग्यो त्यही प्रकारले, अथवा आफूलाई जे सोच्यो, जे आफ्नो भावनामा आयो, जे कुरा ठिक लाग्यो, अथवा आफूले हेर्दा जस्तो ठिकै लाग्यो, जस्तो लाग्यो, अथवा त्यस्तो लाग्यो भनेर त्यसरी अगमवाणी गर्नु हुँदैन। त्यसरी आएका पनि होइनन्, पवित्र धर्मशास्त्रमा लेखिएका, बताइएका, बोलिएका अगमवाणीहरू त्यसरी आएका पनि होइनन्। तर त्यहाँ लेखिएको छ किनकि मानिसको इच्छाबाट कुनै पनि अगमवाणी आएन, आउँदैन, आउनु हुँदैन
रानी तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् भन्छ परमेश्वरको तर्फबाट बोलिएको किनकि अगमवाणी परमेश्वरको तर्फबाट बोलिनु पर्छ र जे परमेश्वरको तर्फबाट आएको अगमवाणी हो जे परमेश्वरको वचन अनुसार आएको अगमवाणी हो परमेश्वरको वचन अनुसार वचनको सही विश्लेषण र व्याख्या गराएको परमेश्वरको वचनको प्रकाश गराएको अगमवाणीलाई चाहिँ स्वीकार गर्नुपर्छ त्यसलाई लिनुपर्छ त्यसलाई मान्नुपर्छ र त्यो कुरालाई पछ्याउनुपर्छ परमेश्वरको वचनले हामीलाई यसरी बताउँदछ त्यही कारण परमेश्वरको वचनले भन्छ पवित्र धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिको व्याख्या होइन त्यो व्यक्तिको व्याख्या पनि हुनु हुँदैन किनकि परमेश्वरको वचनले भन्छ परमेश्वरले चाहिँ अगमवक्ताहरू हिजो पनि राख्नुभयो आज पनि राख्नुभयो र उहाँ स्वयं यीशु प्रभु स्वयं अगमवक्ता हुनुहुन्थ्यो र उहाँले अगमवाणी गर्नुभयो यीशु प्रभुको जन्मको विषयमा पनि अगमवाणी गरियो तपाईँले लेख्न सक्नुहुन्छ त्यहाँ यीशु प्रभुको जन्मको बारेमा 700 वर्ष अगाडि उहाँ जन्मनुभन्दा अगाडि नै अगमवाणी भएको थियो र त्यति मात्र होइन जब उहाँको जन्मने समय आयो तब स्वर्गदूत स्वयं आएर अनि मरियमलाई त्यहाँ अगमवाणी गर्छन् अनि योसेफलाई अगमवाणी गर्छन् यी कुराहरू चाहिँ हामी देख्ने गर्छौँ अनि मरियमलाई त्यहाँ भन्छन् तिमीले साँच्चीको एउटा पुत्र जन्माउनेछौ र उहाँको नाम इमानुएल राख्नेछौ त्यति बेला यीशु जन्मिसक्नु भएको थिएन स्वर्गदूतद्वारा त्यहाँ भविष्यवाणी भएको थियो भविष्यवाणी भएको थियो स्वर्गदूतद्वारा तर त्यो स्वर्गदूतले गरेको भविष्यवाणीलाई के गरिन् उनले मरियमले स्वीकार गर्छिन् तपाईँले लुकाएको 38 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ अनि मरियमले त्यति बेला भन्छन् स्वर्गदूतलाई हेर्नुहोस् म परमप्रभुको दासी तपाईँको वचन अनुसार होस् तपाईँको वचन अनुसार यदि तपाईँले जुन भविष्यवाणी गर्नु भएको छ मेरो धर्ममा पवित्र आत्माद्वारा त्यहाँ परमेश्वरका पुत्र जन्माउनेछ भन्ने कुरा तपाईँले जुन बताउनु भएको छ यद्यपि परिस्थिति हेर्दा अनुकूल छैन त्यहाँ थुप्रै चुनौतीहरू छन् अप्ठ्याराहरू छन् त्यहाँ त्यो समुदायमा यसरी विवाह नगरेको कन्या केटी गर्भवती हुँदा त्यहाँ ढुङ्गाले हाल्ने चलन थियो उनीहरूको व्यवस्था अनुसार थुप्रै कठिनाइहरू छ र पनि म एउटा स्वीकार गर्छु कि तपाईँको वचन अनुसार मेरो जीवनमा होस् यानि कि त्यहाँ मरियमले परमेश्वर स्वीकार गर्छिन् तब पुत्र यानि कि यीशु उनको गर्भमा आउनुहुन्छ पवित्र आत्माद्वारा पवित्र आत्माद्वारा उनको गर्भमा यीशु आउनुहुन्छ तपाईँले इजरायलको जीवनबाट हेर्न सक्नुहुन्छ त्यहाँ एसियाले गरेका अगमवाणीहरू चाहे त्यो इजरायलको निम्ति अनि त्यहाँ एरियाले गरेका अगमवाणीहरू इजिकियलले गरेका अगमवाणीहरू अरू साना अगमवक्ताहरूले गरेका अगमवाणीहरू जुन अगमवाणीहरूलाई इजरायलले स्वीकारे त्यसलाई माने त्यसलाई पछ्याए त्यो कुराबाट उनीहरू आश्रित भएको हामी पाउँछौँ जब मैले त्यो अगमवाणीलाई तुच्छ ठानेन त्यो अगमवाणीलाई माने स्वीकार गरे असल अगमवक्ताहरूले मानेको कुरा त्यहाँ झुटा अगमवक्ताहरू भन्थे धेरै मानिसहरूले झुटा अगमवक्ताहरूले भनेको कुरा मान्थे र चट्ट सुन्दा झुटा अगमवक्ताहरूले भनेको कुरा चट्ट सुन्दा एकदम मिठो लाग्छ रमाइलो लाग्छ वा यस्तो राम्रो भन्ने लाग्छ र वास्तवमा त्यसले वास्तवमा धोकामा पुर्याउँछ धेरै पटक राजाहरूले झुटा अगमवाणीको झुटा अगमवक्ताहरूको कुरा सुनेर युद्धमा जाँदा पराजित भएको हामी देख्छौँ धेरै पटक इजरायलहरूले परमेश्वरका सन्तानहरूले गौका जनहरूले गौबाट आएका अगमवक्ताले भनेको कुरा नमान्दा उनीहरूको अगमवाणीको विरुद्धमा गएको कारणले गर्दा उनीहरूको जीवनमा विनाश आएको सङ्कट आएको समस्या आएको चुनौती आएको कुरा पनि हामी देख्ने गर्छौँ बाइबलमा हामी त्यो कुरा पाउँछौँ र अहिलेको वर्तमान अवस्था पनि त्यही छ त्यहाँ प्रशस्त झुटा अगमवक्ताहरू छन् तपाईँले मिडियामा हेर्नुभयो युट्युबतिर खोज्नुभयो भने ओहो झुटा शिक्षकहरू त छँदैछ हामी भन्ने गर्छौँ यो झुटो शिक्षक हो यो झुटा शिक्षा आउने यो झुटा शिक्षाहरू त्यो सुन्न हेर्दाखेरि सजिलै छ तर असल शिक्षा भित्र भएका झुटा अगमवक्ताहरूलाई चिन्न कति गाह्रो हुन्छ प्रशस्त झुटा अगमवक्ताहरू छन् तपाईँले हेर्नुहुने तपाईँले देख्नुहुने मिडियामा भर्खरै आउने अगमवाणीहरू मध्ये त्यहाँ चाहिँ प्रशस्त म्याक्सिमम भन्छ म पर्सेन्टेज त लगाउन चाहन्न तर अधिकांश त्यहाँ झुटा अगमवक्ताहरू हुनुहुन्छ दुःख लाग्छ किनकि यो सबै कुराले के गर्छ साँचो शिक्षामा हिँड्ने इसाईहरूलाई परमेश्वरलाई पछ्याउने प्रभुका जनहरूलाई भ्रमतर्फ लैजान्छ र उनीहरू भ्रममा पर्छन् के साँचो हो के सत्य हो भन्ने कुरा छुट्याउन जान्दैन र उनीहरू के बुझ्छन् झुटोलाई सत्य बुझ्छन् सत्यलाई झुटो बुझ्छन् अनि अन्तिममा उनीहरू जुन समयमा उठाइ लगिने समय हो जुन समय सङ्कटको समय पार गर्ने समय हो त्यो समयमा त्यो भ्रमले उनीहरूलाई लपेट्छ र कहाँ पुग्छन् थाहा हुँदैन सबैभन्दा दुःखको कुरा
उनीहरूले पाएको त्यो अनन्त जीवन उद्धार मुक्ति हो। यो संसारमा दुःख कष्ट भए पनि परमेश्वरको साथमा रहने त्यो अनन्तको प्रतिज्ञा तपाईँले मलाई दिएको छ, त्यो अनन्त जीवन दिएको छ, त्यो कुरा चाहिँ मानिसले गुमाउँछ। थाहा छ सबैभन्दा दुःख लाग्दो कुरा आज संसारमा केही कुरा सबैभन्दा ठुलो एउटा कुरा भएको छ भने यदि हामीले देख्छौँ लकडाउन छ, महामारी छ, कोरोना छ, त्यो एउटा पाठ हो। तर त्योभन्दा ठुलो एउटा महामारी इसाईको जीवनमा छ, त्यो भ्रमको महामारी जसले धेरै इसाईहरू परमेश्वरबाट अलग भइसकेको छ, नाम येशूको लिएको छ, धेरै क्रिस्चियनहरू चाहिँ परमेश्वरबाट अलग भइसकेको छ। किनकि उनीहरूको जीवन वचन अनुसार वचन अनुसार छैन, धेरै सेवाहरू परमेश्वरबाट अलग भइसकेको छ। सबैभन्दा ठुलो महामारी यहाँनिर छ, यहाँनिर छ कि सत्यको असत्यको भ्रमको झुटको महामारीले आज संसारलाई खाइराखेको छ र सबैभन्दा बढी यसको असर इसाईहरूलाई परेको छ। किनकि उनीहरू सत्य हो, किनकि परमेश्वरको वचनले भन्छ येशू बाटो सत्य र जीवन हुनुहुन्छ। उहाँले भन्नुभयो म बाटो सत्य र जीवन हो, येशू चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ। त्यो बाटो बिराएको छ, सत्यलाई पछ्याउन छोडेको छ, झुटलाई पछ्याएको छ र त्यो अनि जीवनलाई गुमाएको छ। आज सबैभन्दा ठुलो महामारी कहीँ छ भने यदि तपाईँलाई मैले भन्नुपर्दा यदि संसारमा सबैभन्दा ठुलो महामारी कहीँ छ भने यो समयमा इसाईहरूले आफ्नो विश्वास गुमाउनु अनन्त जीवन गुमाउनुको महामारी सबैभन्दा ठुलो छ, ठुलो छ र यो डरलाग्दो छ। युरोपमा, अमेरिकामा, विश्वको धेरै देशहरूमा यो एउटा ठुलो चुनौती बनेर आएको छ। आज मानिसहरू चर्च जान्छन्, संगतिमा जुट्छन्, अनलाइनमा पनि जुट्छन् होला, तर सबैभन्दा दुर्भाग्य ती मानिसहरूले प्रभुलाई छोडिसके, त्यागिसके, प्रभुमा उनीहरू छैन। र आजको प्रचारकहरू, आजको अगमवक्ताहरू, झुटो अगमवक्ता, झुटो शिक्षकहरूले यति ठुलो भ्रम छरेको छ कि मानिसहरूलाई परमेश्वरबाट अलग लगेको छ र मानिसहरूलाई त्यही कुरा रमाइलो लाग्छ, जे सजिलो छ, जे सजिलो हुन्छ, जे अचम्म लाग्छ, जे अनि रमाइलो लाग्छ, त्यो कुरा सजिलो लाग्छ। त्यही कारणले मानिसहरूले भन्ने गर्छन् कहिले काहीँ म यताउता विश्वासहरूकोमा कहीँ जाँदा, कहीँ अथवा गाउँतिर जाँदा, शाखा मण्डलीमा अथवा कतै कति ठाउँमा मानिसहरूको चर्चा गरेको सुन्ने गर्छु। आजकल जस्तो धेरै मान्छेहरू चाहिँ सच्चाइतिर जान लाग्यो भन्छ, कुरो ठिकै हो। किन मानिसहरू किन सच्चाइमा जान्छन्? सजिलो, तपाईँ जे गर्नुहोस्, जस्तो लाउनुहोस्, जस्तो खानुहोस्, पिउनुहोस्, चाड मान्नुहोस्, तपाईँलाई कुनै कुराको त्यहाँ यो गर्नुपर्छ भन्ने छैन। यानि कहीँ पनि परमेश्वरको वचन अनुसार जिउनु पर्दैन, यो परमेश्वरको वचन अनुसार जिउनु पर्दैन, जहाँ यो वचन अनुसार जिउनु पर्दैन र पनि क्रिस्चियन बन्न पाइन्छ भनेपछि मानिसलाई त्योभन्दा सजिलो के हुन्छ? त्योभन्दा सजिलो के हुन्छ? बच्चाहरूलाई चाहिँ तपाईँले पढ्नु पर्दैन, नपढिकन तिमीहरू पास भन्यो भने कस्तो लाग्छ? त्यही खोज्छ नि, स्कुल जानु पर्दैन, पढ्नु पर्दैन, जात दिनु पर्दैन, परिश्रम गर्नु पर्दैन, मोबाइल हेर, बस्छ, तिमीलाई जे इच्छा लाग्छ त्यो गर, तर तिमी जाँचमा एक्जाममा के भयो त्यो कुरा छुट्याइदिनुहोस्। एक्जाम दिएर पढेर घोटिएर परिश्रम गरेर ए प्लस ल्याउने या नपढिकन ए प्लस ल्याउने भनेर सोध्यो भने अधिकांशले नपढिकन ए प्लस माग्छ। सजिलो छ, तर त्यो पढ्दै नपढिकन ए प्लस ल्याएकोले केही गर्छ त जीवनमा? उसँग कुनै ज्ञान हुन्छ? उसले कुनै सिप केही जानेको हुन्छ? केही जानेको हुँदैन। नम्बरमा भयो, सर्टिफिकेट त भयो, तर त्यो बेकार। कम्प्युटर पसलमा गएर डुप्लिकेट सर्टिफिकेट निकाले जस्तै हो, त्यसको कुनै भ्यालु हुँदैन। यदि हामीसँग परमेश्वरको वचन त छ, तर त्यसलाई ठिक प्रकारले बुझ्दैनौ र योसँगलाई ठिक प्रकारले अवलम्बन गर्दैनौ, यो अनुसार जीवन जिउँदैनौ र यहाँ बताइएका कुराहरू हामी पछ्याउँदैनौ भने त हाम्रो जीवन व्यर्थ छ, व्यर्थ छ। त्यसैले यो समयमा तपाईँहरू मैले जान्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन्। हामीले पहिलो कुरा त सही साँचो अगमबाडीलाई पछ्याउनुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ। जे पाए त्यही कुरामा हामी विश्वास गरेर त्यही कुराको पछि लाग्नु हुँदैन। मैले भने बाइबल आफै भविष्यवाणी पुस्तक हो, यसमा अथाह रहस्यहरू छन्। त्यो रहस्यहरू प्रभुले एकैचोटि प्रकट गर्नुहुन्न। म देख्ने गर्छु धेरै अगमबाडी, नाना थरीको अगमबाडी गरेको देख्छु, त्यसो होइन, धेरै परमेश्वरको वचन नै लिएर अनुग्रह प्रचार गरिएको देख्छु, त्यसो होइन। किनकि परमेश्वरको वचन बडो सिस्टमेटिक छ, म्याथमेटिक छ,
एकपछि अर्को घटना हुँदै जाने कुरा परमेश्वरको वचनले हामीलाई बताउँछ. परमेश्वरको वचन त हामीलाई अँध्यारोमा राख्न होइन, अँध्यारोमा राख्न होइन, तपाईँले मलाई बुझ्न जान्न पछ्याउन र परमेश्वरको मार्गलाई उहाँको बाटोलाई ठिक प्रकारले पहिलाउन र पछ्याउन त्यो बाटोमा हिँड्नको लागि दिएको. त्यही कारणले त भन्छ नि परमेश्वरको वचन चाहिँ ज्योति हो भनेर. यदि तपाईँहरूकोमा ज्योति छ भने तपाईँहरू मैले बाटो बिराउँदैन, बाटो नबिराउनको लागि परमेश्वरले हामीलाई वचन दिनुभएको छ र त्यो वचनलाई ठिक प्रकारले बुझ्नुपर्छ. हामी भ्रमको पछि रमाइलोको पछि लाग्नु हुँदैन. किनकि यो पुस्तक परमेश्वरको अगमबाडीको पुस्तक हो र यहाँ प्रशस्त रहस्यहरू छन्, धेरै रहस्यहरू प्रभुले प्रकट गरिराख्नु भएको छ. कति यस्ता रहस्यहरू छन् जसलाई अझै पनि मोहर लगाएर राखिएको छ. त्यो एउटा समयमा परमेश्वरले आफ्नो असल अगमवक्ताद्वारा नै त्यो रहस्यहरू पनि प्रकट गर्नुहुन्छ. रहस्यहरू प्रकट गर्ने काम र बाइबलमा कठिन लागेका विषयहरूलाई सजिलो सहज बनाउने काम र गुप्त र अनि रहस्यमा रहेका कुराहरूलाई आफ्नो समयमा परमेश्वरले दिनुभएको समयमा मलाई मन लाग्यो त्यो कारणले होइन, अथवा मलाई के ठिक लाग्यो त्यो कारणले होइन, पवित्र आत्माले बताउनु भए अनुसार उहाँको इच्छा र योजना अनुसार र परमेश्वरको योजना अनुसार उहाँको समयमा प्रकट गर्ने काम, त्यो मोहर खोल्ने काम पनि परमेश्वरले आफ्नो समयमा आफ्नो दास आफ्नो अगमवक्तालाई दिनुहुन्छ. अनि मात्रको त्यसको मिठास हुन्छ. यसले गर्दा धेरै कुराहरू अझै पनि बन्द छन्, धेरै कुराहरू खोलिँदैछन् र हामीलाई के मनपर्छ? धेरै कुरा जान्न मनपर्छ, गर्न मन पर्दैन, पछ्याउन मन पर्दैन, त्यो बाटोमा यसुको बाटोमा हिँड्न मन पर्दैन. तर के गर्न मन छ? जान्न मन पर्छ. जान्नु राम्रै कुरा हो, तर जाने अनुसार जिउनु भएन भने त दोषी भइन्छ. त्यसैले क्रिस्चियनहरूले धेरै जान्न खोज्नु हुँदैन, धेरै जान्ने बन्नु पनि हुँदैन. मैले एकजना व्यक्तिको स्टोरी पढ्दै थिएँ. इन्डियाको एकजना केटी ब्राह्मण परिवार गयो, अमेरिकामा गएर उसले मास्टर इन थियोलोजी पढ्यो. मास्टर इन थियोलोजी पढेपछि उसले प्रभुलाई छोड्यो, त्याग्यो प्रभुलाई. किन त्याग्यो भनेर भन्दाखेरि चाहिँ उसलाई जहिले पनि प्रभुलाई पछ्याउने भन्दा पनि परमेश्वरको बारेमा जान्ने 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 मात्र उसको विचार. जान्ने कुरा त कहिले लेख्नु हुँदैन कुनै पनि क्षेत्रमा. हामीले यसु प्रभु साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानिसकेपछि, त्यो कुरामा विश्वास गरिसकेपछि, उहाँको वचनलाई, उहाँको परमेश्वरको वचनलाई, धर्मशास्त्र, पवित्र धर्मशास्त्रलाई, उहाँको वचन हो भन्ने कुरा स्वीकार गरिसकेपछि त्यसलाई ठिक प्रकारले बुझेर त्यसलाई पछ्याउनु पर्छ, त्यसलाई विश्वास साथ पछ्याउनु पर्छ. नत्र भने चाहिँ यो समयमा धेरै क्रिस्चियनहरूले प्रभुलाई छोडिसकेको छ, आगामी दिनमा पनि छोड्छ. धेरै पुरानो क्रिस्चियनहरू नयाँको कुरा छोडिदिउँ, पुरानोहरूले पनि छोड्छ. भ्रम छ, किनकि धेरै अगमवक्ताहरूले, दुईटा शिक्षकहरूले भ्रम छरिदियो. यसको दोष चाहिँ ती व्यक्तिहरू जो झुटो अगमबाडी गर्छन्, झुटा शिक्षाहरू दिन्छन्. त्यसले गर्दा दुःख लाग्दो कुरा, आज धेरैले उद्धार र मुक्ति पाएको अनन्त जीवन गुमाएको छ, यो दुःख लाग्दो कुरा हो. अरू पनि थुप्रैको साक्षीहरू त्यस्तो देखिने गरिन्छ. किनकि परमेश्वरको एउटा योजना छ अनि प्रभुले कहिले पनि आफ्नो दासहरूलाई उहाँको योजना नबताइकन, यानि कि उहाँले परमेश्वरको वचनको रहस्य प्रकट नगरिकन उहाँले केही गर्नुहुन्न. उहाँले सबैलाई सबै प्रकारको रहस्य प्रकट गर्नुहुन्छ भन्ने हुँदैन. उहाँले आफ्नो समयमा आफ्नो रहस्य प्रकट गर्नुहुन्छ. आमस्तिनको साथमा हामी त्यो कुरा पाउँछौँ. निश्चय नै प्रभु परमेश्वरले आफ्नो दास अगमवक्तालाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न. उहाँले आफ्नो रहस्य प्रकट गर्नुहुन्छ, उहाँले कुनै नयाँ अगमवाडी दिनुहुन्छ, नयाँ कुरा दिनुहुन्छ, नयाँ गर्नुहुन्छ. होइन, किनकि सबै कुरा परमेश्वरले आफ्नो वचनमा दिनुभएको छ. त्यो हामीलाई चाहिने यापक कुराहरू उहाँको वचनमा हामीले पाइसकेका छौँ. तर त्यो रहस्यहरू चाहिँ उहाँले आफ्नो समयमा प्रकट गर्नुहुन्छ. आफ्नो समयमा प्रकट गर्दै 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 लैजानुहुन्छ, पवित्र आत्माले त्यो कुरा प्रकट गर्दै बताउँदै लानुहुन्छ र उहाँले त्यो काम गर्नुहुन्छ. त्यसैले कहिले पनि झुटो कुराहरूमा चाहिँ हामीले विश्वास गर्नुहुन्न, किनकि परमेश्वरको वचनले भन्छ. यहाँनिर तपाईँले यमुना चारको एकमा हेर्नुभयो भने, पहिले यमुना चारको एकमा लेखेको छ, प्रिय जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भन्ने तिनीहरूले जाँच गर, किनकि धेरै हितागमकताहरू यस संसारमा निस्किआएका छन्. यमुना त्यो समयमा यमुनाले यमुनाको पत्र
अविश्वास जन्म बाहर को जब परमेश्वर तब को साधु हृदय ले रहा साधु रूप महात्म हृदय बना रहा प्रसाद को पोषित आप बने रहे तो वो फरहर इच्छा यदि बाहर आते ही परमेश्वर ले रहे आप तो मन बदल लूं चा इस बनी बदल लूं भाई का सा आज बनी बदल लूं चा भली बनी बदल लूं ने सा नगर बनी दी वाल जो निर्णय कर तो भाई का सा तो ऐसा बच्चा तो बहुत ही हृदय ना तो पूरा बाहर ने छोड़ दी सा और काम परमेश्वर काम लाई कसले रोक न सकते न छेकिना न रोक न सकते इसलिए तपाईं मैले परमेश्वर बाटाको दुई तीनवटा कुरा बुझ्न जरुरी छ पहिलो कुरा चाहिँ तपाईं र मैले के बुझ्नु पर्छ कि यो परमेश्वरको वचन बाइबल परमेश्वरको वचन हो अगमवक्ताको अगमवाणीको वचन पनि हो तपाईले प्रकाशको पुस्तकको अन्तिम खण्डमा म पढ्न चाहन्छु तपाईले हेर्नु भयो भने पाउनुहुन्छ यो अगमवाणीको पुस्तकबाट कसैले केही हटायो भने या थप्यो भने त्यसका विपत्तिहरू चाहिँ त्यसैमाथि पर्नेछ भनेर लेखिएको छ न हटाउन न घटाउन सक्नुहुन्छ न थप्न सक्नुहुन्छ एक्युरेट छ कहीं भी थप्न सक्दैन हटाउन सक्दैन हटाउन सक्दैन मिल्दैन त्यही भएर यो परमेश्वरको वचन कहिले परिवर्तन छैन नि सधैँ गतिशील छ संसारमा धेरै पुस्तकहरू धेरै धर्मशास्त्रहरू चाहिँ परिवर्तन गर्छन् मानिसहरू तर यो परमेश्वरको वचन कहिले परिवर्तन हुँदैन किनकि लेखिएको छ सारा संसार टलेर जानेछ तर परमेश्वरको वचन टल्दैन त्यसैले यो परिवर्तन हुँदैन त्यसैले मेरो तपाईँलाई आग्रह छ तपाईँले मैले पहिलो कुरा यो परमेश्वरको वचनलाई ठिक प्रकारले बुझौ जानौ परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई ठिक प्रकारले पछ्याउ किनकि यही नै अगमवाणी पुस्तक हो दोस्रो कुरा कुन चाहिँ अगमवाणी परमेश्वरको वचन अनुसार छ कि छैन भन्ने कुरा तपाईँले टेस्ट गर्नुपर्छ जाँच्नुपर्छ यो लेखिएको छ नि हरेक कुरा के भन्छ जाँच गर भन्छ होइन आत्मालाई विश्वास नगर ती परमेश्वरका परमेश्वरबाट आएका हुन् कि होइनन् भन्ने कुरा जाँच गर त्यो परमेश्वरबाट हो कि होइन कतिले कतिलाई सुन्यो कतिले कसलाई हेऱ्यो कसलाई मन परायो कसको भ्यू बढ्यो अथवा कसको के भयो अथवा कसको सुन्दाखेरि एकदमै रमाइलो लाग्यो कुरा त्यसो होइन के परमेश्वरको वचन अनुसार छ कि छैन भन्ने कुरा तपाईँले मैले जाँच्नुपर्छ त्यस्तो कुरा चाहिँ यदि सत्य अगमवाणी हो भने त्यसलाई स्वीकार गर्नुपर्छ विश्वास गर्नुपर्छ चाहे तपाईँको जीवनको निम्ति गरिएको चाहे मण्डलीको निम्ति चाहे देशको निम्ति चाहे समाजको निम्ति चाहे विश्वको निम्ति जुनसुकै अगमवाणी त्यो परमेश्वरबाट आएको अगमवाणी जुनसुकै समयमा आएको अगमवाणी त्यो सत्य अगमवाणी हो त्यसलाई स्वीकार गर्नुपर्छ त्यसलाई विश्वास गर्नुपर्छ र त्यसलाई पछ्याउनुपर्छ स्वीकार गर्नुहुन्न त्यसलाई लिनुहुन्न भने त तपाईँको जीवनमा जो परमेश्वरले आशिष ल्याउन चाहनु भएको छ त्यो आशिष तपाईँ पाउनुहुन्न तपाईँबाट आशिष के भयो गुमेर गयो तर्केर गयो धेरैजनाले तपाईँको जीवनमा अगमवाणी आइराखेको हुन्छ भविष्यवाणी आइराखेको हुन्छ तपाईँको जीवनमा परमेश्वरले जहिले पनि कतिपय अवस्थामा तपाईँलाई सुधार्न चाहनुहुन्छ निर्माण गर्न चाहनुहुन्छ यदि प्रभुले कुनै अगमवक्तालाई त्यो कुरा देखाइराख्नु भएको छ अथवा परमेश्वरले त्यो कुरा बोलिराख्नु भएको छ उहाँको आत्माद्वारा बोलिराख्नु भएको छ भने त्यसलाई स्वीकार गरेर त्यो कुरालाई हटाउनु पर्छ त्यसले तपाईँको जीवनमा सुधार ल्याउँछ तर हामी धेरैचोटि त्यसको कुराको मतलब गर्दैनौँ सुध्रिन हामी चाहन्नौ दोस्रो कुरा तपाईँको जीवनमा कुनै उन्नति प्रगति आउँदैछ अथवा भोलि कुनै घटना हुँदैछ अथवा तपाईँको जीवनमा परमेश्वरले कुनै अचम्मको काम गर्न चाहिराख्नु भएको छ त्यो कुराको विषयमा तपाईँको जीवनमा नै कुनै अगमवाणी आएको छ भने पनि त्यसलाई स्वीकार गर्नुपर्छ परिस्थिति त्यो अनुकूल छैन होला तपाईँले हेर्दा त्यो अवस्था आउला जस्तो पनि लाग्दैन होला किनकि परमेश्वर तपाईँले मैले सोचे अनुसार तपाईँले मैले बुझे अनुसार तपाईँले मैले चाहे अनुसार काम गर्ने परमेश्वर होइन त्यो त तपाईँले मैले सोचे भन्दा तपाईँले मैले चाहे भन्दा कैयौँ कुरा माथि कैयौँ शक्तिशाली काम गर्ने त्यो महान परमेश्वर हो त्यही कारणले त उहाँलाई हामी परमेश्वर भनेर मान्छौँ तपाईँ मेरो सानो सोचाइ र विचार अनुसार मात्रै उहाँले काम गर्ने भए त किन मान्नु पर्यो तपाईँहरूले सोचे भन्दा तपाईँहरूले कल्पना गरे भन्दा तपाईँले मेरो सोचाइ र समझ भन्दा माथिको कामहरू चाहिँ प्रभुले गर्नुहुन्छ जहिले पनि अगमवाणीहरू चाहिँ हाम्रो फाइदाको निम्ति आउँछ चाहे त्यो सुध्रिने कुरा होस् चाहे त्यो बनिने कुरा होस् चाहे निर्माण गर्ने कुरा होस्